नमस्कार, यहाँहरू सबैलाई आजको हाम्रो हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि हाम्रो सिक्किमको आजसम्मको कोभिड सिनारियो लिएर आइरहेछु जुन यस प्रकार छ। हामीले टोटल नम्बर अफ टेस्ट डन हेर्नुपर्दा फेरि 68,044 पुगेको छ भने हाम्रा टोटल एक्टिभ केसेस 517 पुगिसकेको छ र टोटल रिकभरी भएका केसेस हेर्नुपर्दा फेरि 5063 पुगेको छ भने हाम्रो टोटल डेथ अहिलेसम्म 125 पुगेका छ र टोटल कन्फर्म केसेस हेर्नुपर्दा फेरि 5799 पुगिसकेका छ र आज भने आइसियुमा 4 एडमिट छ भने हस्पिटलबाट 10 डिस्चार्ज भएको छ अनि विभिन्न डिस्ट्रिक्टका होम आइसोलेसनबाट टोटल 15 डिस्चार्ज भएको छ। एक दिनमा 270 टेस्ट भएको छ भने आरटिपिसिआर 240 भएको छ र यसमा 113 पोजिटिभ आएको छ 113। ट्रुनेटमा 10 टेस्ट भएको थियो र यसमा कोही पनि पोजिटिभ छैन। ऱ्यापिड एन्टिजेन टेस्टमा टोटल 20 विभिन्न जग्गाबाट टेस्ट भएको छ र यसमा 2 पोजिटिभ आएको छ र जो पोजिटिभ आएको हामीले डिस्ट्रिक्ट वाइज हेर्नुपर्दाखेरि 111 इस्ट डिस्ट्रिक्टबाट पोजिटिभ छ भने वेस्टबाट 1 साउथबाट 3 छ, नर्थबाट कोही छैन। यसो गर्दा नयाँ केसेस आज हाम्रोमा 115 हामीले देखा परेको छ र यो जो पनि पोजिटिभ आउनुभएको छ वा पोजिटिभ आउनुभएकोहरूको डिटेल तपाईँको अगाडि राख्नुपर्दा फेरि पहिला आरटिपिसिआरको कुरा गर्दा 100 हाम्रा रङ्गे जेलका इन्मेट्सहरू पोजिटिभ आउनुभएको छ र उहाँलाई टोटल आइसोलेसन गरेर मिलाइरहेको छ माथि। र अरू हामीले फ्लु क्लिनिकबाट हेर्नु पऱ्यो भने एकजनाले आफ्नो एड्रेस लोवर स्यारी माने गाउँ भनेर दिनुभएको छ, एकजनाले आफ्नो एड्रेस यात्री निवास भनेर दिनुभएको छ र उहाँलाई तिनै कन्टेन गरेर राखिएको छ र एकजनाको डिरिङ जारोङ भनेर एड्रेस दिनुभएको छ भने 2 आफ्नो एड्रेस रानीपुल नियर सन्तोषी फार्मेसी भनेर दिनुभएको छ, एकजनाले आफ्नो एड्रेस गाङटकको दिनुभएको छ र उहाँ अलरेडी कन्टेनमेन्ट जोनमै हुनुहुन्छ र एकजनाको लोवर तारकु माङ्ले रोड भनेर एड्रेस दिनुभयो भने एकजनाको तादुङ डाँडा गाउँ आरके मार्बल्स भनेर एड्रेस दिनुभएको छ, एकजनाका 8 मार्चक भनेर एड्रेस दिनुभएको छ र इस्ट डिस्ट्रिक्टबाट आएको सिङताम हस्पिटलको थ्रुबाट आएकोमा एकजनाको एड्रेस मामरिङ भनेर छ भने साउथबाट आएको 3 छ र 3 नाम्चीबाट एड्रेस दिनुभएको छ। ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा वेस्ट सिक्किमबाट एउटा स्याम्पल आएको पोजिटिभ छ र उहाँको अप्पर लुन्जिल वेस्ट भनेर एड्रेस दिनुभएको छ भने सिआरएचका तादुङ जोरदाडा भनेर एड्रेस दिनुभएको छ। यसो गर्दाखेरि आज हाम्रो 115 आँकडा यहाँ कम्प्लिट हुन्छ र आरटिपिसिआरमा 113 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 2 र हाम्रो हेल्थ बुलेटिनको थ्रुबाट तपाईँहरूलाई यो नै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजनाले सिम्टम्स देखा पऱ्यो भने स्पेसियली 50 एन्ड एबभ जति पनि 50 या 50 अधिक उमेरका हुनुहुन्छ जो पनि भने तपाईँहरूले हाम्रोमा टेस्ट गर्न आइदिनुहोस्। अर्को जो पनि कोमोर्बिड कन्डिसन भएको हुन्छ तपाईँले झन् एकदम टेस्ट गर्नु सिम्टम्स आयो भने टेस्ट गर्न आइदिनुहोस् र हाम्रो जति पनि प्राइमेरी कन्ट्याक्ट कहीँबाट तपाईँहरू भेट्नुहुँदैछ कहीँ अफिसको थ्रुबाट बजार जाँदाखेरि तपाईँले चाल पाउनु भयो कि यो फलना पोजिटिभ आएको रहेछ भनेर चाल पाउनु भएको छ भने तपाईँले आफैलाई अटोमेटिक कन्टेन गरिदिनुहोस्। यो हामीले अगाडि पनि भनेको छ र कन्टेन गरिकन तपाईँले 11 आफूलाई हेर्न सिम्टम छ कि छैन र त्यहाँ टेस्ट गर्नुपर्ने हुन्छ र यो टेस्ट गरौँ हामी। र अस्ति जुन चाहिँ हामीले भनेको छ 25 लिएर 23 जो पनि आउनुभएको छ युके या भाया युकेबाट तपाईँहरू अघि आइदिनुहोस्, छ हुनुहुन्छ भने तपाईँले आएर रेजिस्टर गराइदिनुहोस् र यो जो पनि सपोज यो बिचमा आएको छ आफ्नो कोही पनि साथीहरू या आफ्नो रिलेटिभ्सहरू कोही आएको थियो र फर्केर गइसकेको छ यो बिचमा भनेपछि तपाईँहरू घरमा बस्नु भएकोले अलिकति वाचआउट गरिदिनुहोस्। कुनै सिम्टम्स आउँछ आउँदैन यस्तो खण्डमा तपाईँले तुरन्तभन्दा तुरन्तै आएर हाम्रो फ्लु क्लिनिक एसटिएनएममा टेस्ट गराइदिनुहोस् र आएर स्याम्पल दिइराख्नुहोस् र तपाईँको रिपोर्ट आउँछ। कोही बेला रिपोर्ट के हुन्छ मर्निङ टाइममा दिनुभएको छ त्यही दिन आउँछ र आफ्टरनुनमा तपाईँले रिपोर्ट दिनुभएको छ भने त्यो चाहिँ भोलिपल्ट इभिनिङमा मात्रै रिपोर्ट आउँछ र यो तपाईँले रिपोर्टको बारेमा कस्तो प्रकारले आउँदो रहेछ अलिकति बुझिदिनुहोस्। तपाईँहरू सबैजनाबाट यो नै आशा राख्छु कि तपाईँहरूले मास्क सही प्रकारले प्रयोग गर्नुहुँदैछ, नाकदेखि चापुसम्म डल्लै छोपेर लाउनुहुँदैछ, मास्क तपाईँले एकदम छोड्दै नछोड्नुहोस्, बाहिर निस्किनुहुँदा मास्क यति नै लगाएरै गइदिनुहोस् अनिवार्य रूपले। सानो म ती माथि त गएको नि दोकानमा या म यसकोमा गएको त्यसो नगरिदिनुहोस्,
को पोजिटिभ हुनसक्छ हामीलाई याद हुँदैन, यो तपाईँहरूले बुझिदिनुहोस्। र बाहिर घरभित्र आउँदाखेरि तपाईँले एकदमै एकदम पहिला भन्दा फर्स्टमा घरमा आएर राखेर बाथरुम गएर सिधा हात धोइदिनुहोस्, अनि हात साबुन पानीले राम्रोसँगले 20 सेकेन्डदेखि ज्यादा धोइदिनुहोस्। कसैले ग्लोभ्स लगाएको छ बजार जाँदा कहीँ जाँदा ग्लोभ्सको प्रयोग गर्नु, त्यसलाई चाहिँ घरिघरि सेनिटाइज गरिबस्नुहोस्। र आफ्नो आँखा नाकमुख छुनुदेखि तपाईँ एकदमै बाँच्नुहोस्। हामीले मास्क झरेको हुन्छ कोही बेला बोल्दा बोल्दा, त्यो मिलाउने ट्राई गर्दा आँखातिर छुनुभन्दा एकदमै बाँचिदिनुहोस्। र त्यहाँदेखि तपाईँले एकदमै यो जुन चाहिँ 2 गजका दूरी 6 फिटको डिस्टेन्स भन्ने कुरा छ, यो तपाईँले फलो गरिदिनुहोस्। हेर्नुहोस्, हामी अब एकदमै एकदम एकदम भ्याक्सिन आउनु लागिसकेको छ, र यसको हाम्रो रोल आउट स्टेट टिओटी पनि हाम्रो भइसकेको छ, र हाम्रो डिस्ट्रिक्ट कलम सबलाई ट्रेनिङ दिँदैछ। हामी एकदमै रेडी छौँ र हामी एकदम तयार गरेर बसेको छौँ। र यसमा जुन चाहिँ तपाईँको गभर्मेन्टले प्रायोरिटी लिस्ट जुन चाहिँ दिन्छ हामीलाई गभर्मेन्ट अफ इन्डियाको थ्रुबाट जुन चाहिँ आउँछ, त्यो लिस्टको मुताबिक हामी सबैजनालाई भ्याक्सिन गर्नेछौँ। र तपाईँहरू सबैजनाले आफूलाई सेफ राखिदिनुहोस्, तबसम्मको लागि कहीँ बाहिर जानुहुँदा पनि सेफ बसिदिनुहोस्। कुनै मान्छेसँग एकदम ज्यादाभन्दा ज्यादा ग्रुपमा यसो गरेर फेस टु फेस गफ गरेर ज्यादा लामो टाइमसँग नबसिदिनुहोस्, अलिक डिस्टेन्स मेन्टेन गरिदिनुहोस्। र यो गर्ने एउटा तरिका छ, र यो हामीले यसमा धेरै भिडियोहरू पनि हामीले हालेको छ, अपलोड गरेको छ, हाम्रो युनिसेफको थ्रुबाट आएको हुन्छ भिडियोहरू, हाम्रो डब्ल्युएचओको थ्रुबाट आएको हुन्छ, हामीले त्यो पनि तपाईँको त्यहाँ अपलोड गर्दैछ, तपाईँले त्यसलाई पनि फलो गरिदिनुहोस्। र तपाईँहरू आफू सेफ बस्नुहोस्, आफ्नो परिवारलाई सेफ राख्नुहोस्। आफू सेफ बस्नुभयो, परिवार सेफ राख्नुभयो भने आफ्नो हाम्रो गएर अन्तमा हाम्रो सिक्किम राज्य जुन चाहिँ छ यो नै सेफ बस्नेछ। र यति भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।